शुक्रबार कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 22 स्मृति दिवस मनाइएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानको आयोजनामा नेता अमात्यको स्मृति दिवस मनाइएको हो। कम्युनिस्ट नेता तुलसीलाल अमात्य ललितपुरको क्वाबहाल टोलमा सन् 1916 जन्मिएका थिए। विक्रम सम्बत 2015 सालको आम निर्वाचनमा ललितपुरबाट प्रतिनिधि सभामा सदस्य निर्वाचित भई नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता निर्वाचित भएका नेता अमात्य सन् 1945 नेपाल मजदुर किसान संगठनको निर्माण गरी संस्थापक अध्यक्ष भएका थिए। सन् 1961 बनारसमा सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट महासचिव, नेपाल कम्युनिस्ट पार्टीको विभाजनपछि नेकपा अमात्यको गठन गरी नेतृत्व सम्हालेका थिए। सन् 1933 राजनीतिमा सक्रिय रहेका नेता अमात्य भारत स्वतन्त्र भएको खुसीमा सन् 1947 अगस्त 15 तारिखमा पाटनमा भएको जुलुसको नेतृत्व गर्दा पहिलोपटक 6 महिना जेल परेका थिए। सन् 1943 भारतको लखनऊबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका नेता अमात्य राजनैतिक जीवनक्रममा सन् 1948 नेपाली राष्ट्रिय काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य रहेका थिए। सन् 1979 आम माफी पाएपछि स्वदेश फर्केका नेता अमात्य 2046 सालको जनआन्दोलनमा संयुक्त वाम मोर्चाको मानार्थ अध्यक्ष भए। नेकपा एमालेको 5 अधिवेशनपछि उनी एमालेमा समाहित भए। सन् 1960 पञ्चायती शासनकालमा उनको सर्वस्वहरण गरियो। अमात्यले पञ्चायती शासनको यातनाको वास्ता नगरी 2046 सालको आन्दोलनमा अग्रणी भूमिका खेलेको स्मरण गर्छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल। उहाँले पञ्चायती शासकहरूको यातना हुन सक्ने कुराको वास्ता गर्नु भएन। अरू उसले भाग दिन्छन् कि दिँदैनन्, साथ दिन्छन् कि दिँदैनन्, त्यसको उहाँले हेक्का राख्नु भएन। म नेता हो, मैले अगुवाई गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ र यसले अरू नयाँ पुस्तालाई पनि अघि बढ्नका लागि हौसला दिन्छ भने विश्वासका साथ उहाँ अगाडि बढ्नु भएको। त्यसो हुनाले 2046 सालको फागुन 7 गतेका दिनमा सुरु भएको त्यो आन्दोलनमा सबभन्दा पहिलो आन्दोलनको झन्डा बुलन्द गर्ने व्यक्ति कर्ण तुलसीलाल नै हुनुहुन्छ। नेता अमात्य निडर र आत्मविश्वासी नेता थिए। अमात्यले पार्टी कामको सिलसिलामा रौतहट सर्लाही बारामा गएर किसान आन्दोलनलाई अझ मजबुत बनाउने काम गरे। किसानलाई जागरूक र संगठित बनाउन उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। सन् 1950 दिल्ली सम्झौताको विरोध गरे बापत उनी मोतिहारी जेलमा 8 महिना बन्दी हुन बाध्य भए। किसानको हितका लागि लडेका नेताको सपना पूरा गर्नकै लागि भए पनि आजको कम्युनिस्ट नेताले जनतालाई स्वदेशमै रोजगार बनाउनको निम्ति पहल थाल्नुपर्ने नेकपाका नेताहरूको भनाइ छ। नेपाली जनतालाई रोजगार दिई देशलाई समृद्ध बनाउन सके मात्र अमात्य जस्ता नेताको योगदानको कदर हुने नेता मुदनाथ प्रसृतले बताए। कम्युनिस्ट पार्टी भइसकेपछि उसले सानो कुरादेखि लिएर ठुलो अन्तरिक्षसम्म जाने कुराहरूमा पनि हाम्रा नेताहरूले त्यस्तो योजना बनाउनुपर्छ र आजको 10-15 वर्षभित्रमा नेपालीहरूले विदेशमा भाडा मान्न जान नपर्ने खालको त्यस्तो रणनीति बनाएर हामी जान सक्यौँ भने बल्ल हाम्रा नेताहरूले हिजो गर्नुभएको पुरुषार्थले अझ सार्थक हुनेछ। नेता अमात्यले कुन बाटो राष्ट्रिय प्रजातान्त्रिक कार्यक्रम समाजवादी दलको संगठनात्मक समीक्षा जस्ता पुस्तकको रचना समेत गरेका थिए। उनी नेकपा एमालेको पहिलो पटक सरकार बनेका बेला चिनका लागि नेपाली राजदूत समेत भएका थिए। नेता अमात्यको त्याग तपस्या र बलिदानीकै कारण आज नेपालमा कम्युनिस्ट पार्टीप्रति नेपाली जनताको भरोसा र विश्वास भएको नेकपाका नेताहरूको दावी छ। अमात्य जस्ता त्यागी नेताहरूको सक्रियता, योगदान र सपनाका कारण आज कम्युनिस्ट पार्टी यो हैसियतमा पुगेको हो। अमात्यलाई स्मृति दिवसको दिन मात्र सम्झिने होइन कि उनको जीवनीबाट कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेका नेतृत्वले आत्मसात गर्न सके अमात्यप्रतिको सच्चा सम्मान हुनेछ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।